नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। नेपाली कांग्रेस लगायत अन्य दलद्वारा मंगलबार निर्वाचन आयोगमा दल दर्ता। कांग्रेसले निर्वाचनका लागि सहमतिबाट तालमेल गरेर जाने उपसभापति गुरुङको भनाई। राष्ट्रपतिबाट फिर्ता आएको नागरिकता विधेयक हुबहु संसदबाट पठाउने सत्तारूढ गठबन्धनको तयारी। विधेयकमा राष्ट्रिय सहमति बनाएर अघि बढ्नुपर्नेमा एमाले नेताहरूको जोड। आज शेयर बजार नेप्सेमा 24.83 अङ्कको गिरावट। 221 कम्पनीका 64 लाख किता शेयर किनबेच हुँदा 2 अर्ब 73 करोड बढीको कारोबार। उत्तरी अफगानिस्तानको परवान प्रान्तमा अविरल वर्षापछि आएको बाढीमा परि 31 जनाको मृत्यु, दर्जनौं मानिस बेपत्ता। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि प्रदेश खेलकुद परिषद गण्डकीद्वारा छनौट र बन्द प्रशिक्षण कार्यतालिका सार्वजनिक। 2 चरणमा विभाजन गरी खेलाडी छनौट गरिने। सुरु गरौं दल दर्ता सम्बन्धी समाचारबाट। सत्तारूढ प्रमुख दल नेपाली कांग्रेसले निर्वाचन आयोगमा दल दर्ता गरेको छ। मंगलबार आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनार्थ आयोगमा पुगेर कांग्रेसले दल दर्ता गरेको हो। दल दर्ताका लागि कांग्रेस उपसभापति धनराज गुरुङ सहितका नेताहरू निर्वाचन आयोग पुग्नु भएको थियो। आयोगले साउन 22 देखि 31 गतेसम्मका लागि दल दर्ताको समय दिएको थियो। आगामी निर्वाचनका लागि लगभग सबै दलले निर्वाचन आयोगमा दल दर्ता गराइसकेका छन्। निर्वाचन आयोगले आज 5 बजेसम्मका लागि दल दर्ता गर्न सक्ने बताएको थियो। निर्वाचन आयोगले 2 वा 2 भन्दा बढी दल एउटै चुनाव चिन्हबाट लड्न चाहेमा मंगलबारसम्म दल दर्ता गर्ने समय दिएको थियो। दल दर्ता गरेपछि सञ्चारकर्मीसँग बोल्दै उपसभापति गुरुङले कांग्रेसले निर्वाचनका लागि अधिकतम सिट खोज्ने तर सहमतिबाट तालमेल गरेर जाने बताउनुभयो। सह अस्तित्व र सहकार्यका साथ अघि बढ्ने प्रतिबद्धता अनुसार नै सबैलाई समेट्ने उहाँको भनाइ थियो। उहाँले कांग्रेसभित्र धेरै सक्षम नेता भएकोले सबैलाई व्यवस्थापन गर्न गाह्रो भए पनि हेर्दा, देखिदा र सुन्दा न्यायोचित भएको अनुभूति गराउने प्रतिबद्धता जनाउनुभयो। हामी भित्र म आफै उपसभापति हुँ र हामी भित्र के छलफल गरिरहेका छौँ भने कि हामीले अब न्यायोचित व्यवस्थापन गर्ने हो। त्यसकारणले गर्दाखेरि न्यायोचित व्यवस्थापन गर्दै गर्दाखेरि चाहिने योग्यता, क्षमता र त्यसको निरन्तरता सबै कुरालाई हेरेर हामीले गर्ने हो। उपसभापति गुरुङले पार्टीको केन्द्रीय कार्यसमितिमा 10 जना महिला मनोनित गरेको पनि जानकारी दिनुभयो। उहाँले माओवादी केन्द्रको चुनाव चिन्ह लिएर नेपाल समाजवादी र राष्ट्रिय एकता अभियानका नेताहरू चुनावमा प्रतिस्पर्धा गर्ने कुराले गठबन्धनको भागबण्डामा असर नपर्ने बताउनुभयो। उहाँले गठबन्धन दलभित्रका दलसँग मिल्न आउने अन्य दलले खासै असर नपार्ने बताउनुभयो। आजबाट आगामी निर्वाचनार्थ आयोगमा दल दर्ताको समय सकिएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन आगामी मंसिर 4 गते एकै चरणमा हुँदैछ। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीले संयुक्त रूपमा दल दर्ता गरेका छन्। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन प्रयोजनार्थ आज निर्वाचन आयोग पुगेर संयुक्त रूपमा दल दर्ता गरेका हुन्। दुवै पार्टीबीच आगामी निर्वाचनमा एकै चिन्हबाट चुनाव लड्ने सहमति भएको थियो। मंगलबार बिहान नेकपा माओवादी केन्द्रको केन्द्रीय पार्टी कार्यालय पेरिस टाडामा बसेको माओवादीको स्थायी कमिटी बैठकले डाक्टर बाबुराम भट्टराईलाई पनि आफ्नै दलको चुनाव चिन्हमा प्रतिस्पर्धा गर्न दिने निर्णय गरेको थियो। नेसपा अध्यक्ष डाक्टर भट्टराई र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी संघ र प्रदेश सभा सदस्यको निर्वाचनमा एउटै चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा जाने कुरालाई दुवै पार्टीले समर्थन गरेका थिए। दल दर्ताका लागि आज दिउँसो नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीका कर्मचारीहरू निर्वाचन आयोगमा पुगेका थिए। आयोगले साउन 22 देखि 31 गतेसम्मका लागि दल दर्ताको समय दिएको थियो।
यस समयभित्र कतिपय दल दर्ता भइसकेका छन् भने बाँकी दल आजसम्म दर्ता हुनेछन्। निर्वाचन आयोगले 2 वा 2 भन्दा बढी दल एउटै चुनाव चिन्हबाट लड्न चाहेमा मंगलबारसम्म दरदर्ता गर्ने समय दिएको थियो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले निर्वाचनमा जित सुनिश्चित गर्नका लागि नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएको बताउनु भएको छ। मंगलबार आगामी निर्वाचनमा सहकार्य गरेर अर्को पार्टीको चुनाव चिन्हबाट चुनावमा सहभागी बन्ने सम्बन्धी निकाय कानूनबारे जानकारी लिन निर्वाचन आयोग पुग्नुभएका सदस्य गौतमले यस्तो बताउनु भएको हो। चुनाव जित्ने आधार भनेकै गठबन्धन भएको भन्दै जित्नकै लागि माओवादी पार्टीको चुनाव चिन्ह लिएको उहाँको भनाइ थियो। सदस्य गौतमले माओवादी केन्द्रको तर्फबाट चुनाव लडेर जितेपछि पनि संसदमा आफ्नो भूमिका स्वतन्त्र उम्मेद्वारको रूपमा रहने बताउनुभयो। चुनाव चिन्ह प्रयोग गर्न खोजेको हो। चुनाव चिन्ह प्रयोग गरे बापत नेकपा माओवादी केन्द्रसित हाम्रो कस्तो सम्बन्ध हुन्छ भनेर भन्ने सम्बन्धमा ऐन कानुनले कस्तो व्यवस्था गर्छ त्यही हुन्छ सम्बन्ध। तर हामी नेकपा एकता राष्ट्रिय अभियानको हामी पार्टीका सदस्य पदाधिकारीहरू हौँ, त्यो भइरहन्छ। निर्वाचन जितेपछि प्रधानमन्त्री बन्ने हो भन्ने सञ्चारकर्मीको प्रश्नमा उहाँले प्रधानमन्त्रीको कुराले सबै कुरा बिग्रिने भन्दै प्रश्न नगर्न आग्रह गर्नुभयो। राष्ट्रिय एकता अभियानका संयोजक समेत रहनुभएका गौतमले आफ्नो पार्टी नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचनमा जाने सहमति नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भइसकेको उल्लेख गर्नुभयो। मंगलबार बिहान पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले नेता गौतम र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका नेताहरूलाई आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको चुनावमा सहभागी हुन पार्टीको चुनाव चिन्ह दिने सहमति गरेको थियो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रसँगको सहकार्य चुनावका लागि मात्रै भएको बताउनु भएको छ। मंगलबार नेकपा माओवादी केन्द्रको केन्द्रीय पार्टी कार्यालय पेरिस डाँडामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगको भेटपछि यस्तो बताउनु भएको हो। उहाँले माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीबीच आगामी प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्ने उल्लेख गर्नुभयो। पार्टीको लक्ष्य नेपालमा अग्रगामी परिवर्तनको एजेन्डा बाँकी रहेको र त्यसलाई पूरा गर्नका निम्ति एक्लै चुनावमा प्रतिस्पर्धा गर्ने स्थिति नरहेको उहाँको भनाइ थियो। अध्यक्ष भट्टराईले आगामी दिनमा बृहत अग्रगामी शक्तिहरूको ध्रुवीकरण गरेर देशलाई विकास, सुशासन, समृद्धिको दिशामा लिएर जाने पार्टीको लक्ष्य रहेको बताउनुभयो। बृहत राजनीतिक अग्रगामी शक्तिहरूको ध्रुवीकरण गरेर देशलाई विकास, सुशासन, समृद्धिको दिशामा लिएर जाने हाम्रो संकल्प छ। अध्यक्ष भट्टराईले नेपाल समाजवादी पार्टी पनि गठबन्धनकै अंग भएको दावी गर्नुभयो। गठबन्धनमा भएको सहमतिकै आधारमा आगामी प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनमा सहभागी हुने बताउनुभयो। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनमा भाग लिनका लागि विवेकशील साझा पार्टीले दल दर्ता गरेको छ। मंगलबार दिउँसो निर्वाचन आयोगमा पुगेर पार्टीले दल दर्ता गरेको हो। पार्टी अध्यक्ष समीक्षा बास्कोटा, संयोजक सञ्जीव बल्लभ भट्टराई, संस्थापक नेता प्रकाश चन्द्र परियार, कार्यालय व्यवस्थापन उपप्रमुख नवराज थापा सहितका नेताहरू आगामी निर्वाचन प्रयोजनार्थ दल दर्ता गर्न पुग्नु भएको थियो। आइतबार पार्टीले अध्यक्ष पदबाट रविन्द्र मिश्रले दिएको राजीनामा स्वीकृत गर्दै अध्यक्ष बास्कोटा र संयोजकमा भट्टराईलाई चयन गरेको थियो। निर्वाचन आयोगले साउन 22 देखि 31 गतेसम्मका लागि दल दर्ताको समय दिएको थियो। यस समयभित्र कतिपय दल दर्ता भइसकेका छन् भने बाँकी दल आजसम्म दर्ता हुनेछन्। आज नै नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दल दर्ता हुने कार्यक्रम छ। सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 प्रतिनिधि सभाबाट पारित भएको छ।
मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री जनार्दन शर्माले निर्णयार्थ पेश गर्नुभएको सो विधेयक बहुमतले पारित भएको हो। यसअघि श्रावण 29 गते आइतबार गणपूरक संख्या नपुगेकाले प्रतिनिधि सभाबाट सो विधेयक अगाडि बढ्न सकेको थिएन। बहुमत भएकोले सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 पारित भएको घोषणा गर्दछु। सार्वजनिक वित्त व्यवस्थापन गर्न र वित्तीय तथा मौद्रिक नीतिबीच सामञ्जस्यता कायम गर्दै आन्तरिक तथा बाह्य ऋणको व्यवस्थापन गर्न ऋण तथा जमानत सम्बन्धी कानूनी व्यवस्थालाई संशोधन र एकीकरण गरी समयानुकूल बनाउन सो विधेयक ल्याइएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले सो विधेयक प्रमाणित हुने बित्तिकै लागू हुने जानकारी समेत दिनुभयो। अब यो विधेयक राष्ट्रिय सभामा जानेछ र त्यहाँबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानूनको रूपमा लागू हुनेछ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। सत्तारूढ गठबन्धनले राष्ट्रपतिले संसदमा पुनः विचारको लागि फिर्ता गरेको नागरिकता विधेयक र सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक तत्काल अगाडि बढाउने भएको छ। मंगलबार बालुवाटारमा बसेको 5 दलीय सत्ता गठबन्धनको बैठकले दुई विधेयक अगाडि बढाउने सहमति गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। उहाँले बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रपतिले सन्देशसहित नागरिकता विधेयक फिर्ता गरेपछि साझा धारणा बनाएर तत्काल संसदमा पेश गर्ने सहमति भएको जानकारी दिनुभयो। मन्त्री कार्कीले राष्ट्रपतिलाई भएको संवैधानिक अधिकार बमोजिम नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक संसदमा फिर्ता आएको बताउनुभयो। गठबन्धनले सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकका सम्बन्धमा बृहत रूपमा छलफल गरी सरकारवालाका सल्लाह सुझाव अनुसार अगाडि बढाउने सहमति भएको पनि उहाँको भनाइ थियो। सँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न रहेका सरकारवाला, मानवाधिकार कर्मी, विभिन्न तह र तबका तथा पीडित लगायत व्यक्ति तथा सङ्घ संस्थाहरूको सँग परामर्श गरी उहाँहरूले दिएका सरसल्लाह र सुझावहरूलाई गहन रूपमा गठबन्धनले गिनुका अतिरिक्त यसबारेमा समीक्षा र विश्लेषण गर्दै शान्ति तथा मेलमिलापलाई टुङ्ग्याउन टिआरसी विधेयकलाई अगाडि बढाउने सहमति भएको छ। मन्त्री कार्कीले गठबन्धनले सरकारवाला, मानवाधिकार कर्मी, विभिन्न तह र तबका लगायत पीडित व्यक्ति तथा सङ्घ संस्थाहरूले दिएका सुझावलाई समीक्षा र विश्लेषण गर्दै शान्ति तथा मेलमिलापलाई टुङ्ग्याउन सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक अगाडि बढाउने सहमति भएको बताउनुभयो। उहाँले सरकार सत्य निरूपण तथा मेलमिलाप ऐनको समस्या अन्त्य गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता पठाउनु भएको नागरिकता विधेयक सम्बन्धी पत्र प्रतिनिधि सभामा पढेर सुनाइएको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले राष्ट्रपतिका तर्फबाट सचिव यादव प्रसाद कोइरालाले पठाएको पत्र पढेर सुनाउनु भएको हो। पत्रमा साउन 6 गते नै पारित भएर सभामुखबाट प्रमाणित भई राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाइएको विधेयक संशोधन हुनु वाञ्छनीय भएको भन्दै सन्देशसहित फिर्ता पठाउने निर्णय भएको उल्लेख छ। नेपाली कांग्रेसका सांसद देवेन्द्र राज कणेलले राष्ट्रपतिबाट फिर्ता आएको नागरिकता विधेयक हुबहु संसदबाट पठाउनु पर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकपछि संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद कणेलले लाखौं नागरिकताविहीन भएकाले तत्काल नागरिकता विधेयक ल्याउन आवश्यक रहेको बताउनुभयो।
सांसद कँडेलले संसदले पुनः विधेयक प्रमाणीकरणको लागि पठाउँदा संसदमा फिर्ता पठाउने कानूनी व्यवस्था नभएको बताउनुभयो। दुवै सदनबाट नागरिकता विधेयक पास भएकाले फास्ट ट्र्याकबाट प्रक्रिया पूरा गरी प्रमाणीकरणको लागि त्यही विधेयक फिर्ता पठाएर कार्यान्वयन गराउने उहाँको भनाइ थियो। सांसद कँडेलले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकमा दिएको सुझाव उपयुक्त नभएको बताउनुभयो। सरकारमा जति विधेयक आए त्यसमा उहाँले कुनै पनि विलम्ब गर्नु भएन। तर यो नागरिकता विधेयकमा जुन एउटा बदेशले मात्रै होइन पुरै मेचीदेखि महाकालीसम्म हिमालदेखि तराईसम्मका सम्पूर्ण नेपाली नागरिकहरूले र त्यो पीडाबाट अब हामी चाहिँ नि अब बाहिर निस्किन्छौँ भन्ने जुन एउटा सोच थियो र त्यसमा चाहिँ नि जसरी राष्ट्रपतिजीले फिर्ता पठाउनु भयो र निकै समय लगाएर अन्तिम समयमा उहाँले सुझावसहित पठाउनु भएको छ र त्यो मलाई लाग्छ त्यो सुझाव उपयुक्त थिएन। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मण लाल कँडले संविधानले अधिकार दियो भन्दैमा राष्ट्रपतिले जे पनि गर्न नहुने बताउनुभयो। नागरिकता विधेयकलाई एक दिन पनि रोक्न नहुने उहाँको भनाइ थियो। सांसद कँडले नागरिकता विधेयक फिर्ता पठाएर राष्ट्रपतिले संवेदनहीन काम गरेको आरोप लगाउनुभयो। अधिकार छ भने जे पनि पठाउने जे पनि गर्ने कस्तो होला। एउटा राष्ट्रपति जस्तो संस्था देशमा 6 लाख 7 लाख व्यक्तिहरू नागरिकताविहीन राज्यविहीन भएर बसिराखेर त्यसका पीडा उसका आमालाई छ, बढी बुवालाई छ, कतिपय त आत्महत्या गरिसके। यो सम्पूर्ण संवेदनशीलतालाई कति पनि महसुस नगरिकन जुन फिर्ता पठाउनु भयो, फिर्ता पठाएपछि अब यसको प्रक्रिया त प्रारम्भ होला तर ढिलो भयो। नेकपा एमालेका सांसद खगराज अधिकारीले राष्ट्रपतिबाट फिर्ता आएको नागरिकता विधेयकमा राष्ट्रिय सहमति बनाएर अगाडि बढ्नुपर्ने बताउनुभयो। राजनीतिक दलहरू आक्रोशित हुने, राष्ट्रपति संस्थाप्रति आक्रामक हुनु भनेको लोकतन्त्रमाथि प्रहार गर्नुभएको उहाँको भनाइ थियो। तर यस्तो विधेयक जो अर्थ विधेयक बाहेकका विधेयकहरूलाई आवश्यक पुनर्विचार गर्न पाउने गरी फर्काउन सकिने संवैधानिक प्रावधान अनुसार आएकोमा कोही दलहरू आक्रोशित हुने होइन। यसलाई राष्ट्रिय सहमति बनाएर लैजाने कोसिस गर्नुपर्छ। यो आक्रोशित हुने र सम्मानित संस्था, राष्ट्रको संरक्षक संस्थाप्रति आक्रामक हुनु भनेको लोकतन्त्रमाथि जानी नजानी प्रहार गर्नु। लोकतन्त्रका संरचनाहरू छन्, व्यवस्थाहरू छन्। सांसद अधिकारीले प्रधान न्यायाधीशलाई बदनाम गराउनको लागि महाअभियोग ल्याइएको बताउनुभयो। नेकपा एमालेका सांसद विशाल भट्टराईले वैवाहिक अंगीकृत नागरिकता प्राप्तिमा कम्तीमा पनि 7 वर्षे समय सीमा कायम राख्नुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा समय लिएर सांसद भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीबाट नागरिकता विधेयक सन्देशसहित फिर्ता हुनु राजनीतिक दलहरूका लागि नागरिकता विधेयकमा राष्ट्रिय सहमति तय गर्ने सुवर्ण अवसर भएको बताउनुभयो। सांसद भट्टराईले राष्ट्रपतिले दिएको सुवर्ण अवसरको सदुपयोग गर्दै वैवाहिक अंगीकृत नागरिकता प्राप्तिको वर्तमान व्यवस्था बदलेर कम्तीमा 7 वर्ष समय सीमा राख्नुपर्ने जिकिर गर्नुभयो। सहमतिका लागि नेकपा एमालेको तर्फबाट म आह्वान गर्न चाहन्छु, आउनुहोस् सम्पूर्ण संसदमा उपस्थित भएका राजनीतिक दलहरू एक ठाउँ उभियौँ। नागरिकता जस्तो एउटा संवेदनशील विषयमा विभाजित भएर होइन, हामी किताबन्दी गरेर होइन, समाजलाई विभाजित गरेर होइन, एक ठाउँ उभिएर यसमा पुनर्विचार गरौँ, सोचौँ, गम्भीरतापूर्वक ध्यान दिउँ। जन्मसिद्धका आधारमा नागरिकता प्राप्त गर्नबाट वञ्चित भएका लाखौँले नागरिकता शीघ्रातिशीघ्र प्राप्त गर्नुपर्छ भन्ने पक्षमा एमाले रहेको छ र हामी त्यसअनुसार हामीले बारम्बार भन्ने गरेका छौँ, कम्तीमा पनि 7 वर्षे प्रावधान राखौँ। सांसद भट्टराईले नागरिकता विधेयक सन्देशसहित फिर्ता गर्दा राष्ट्रपतिलाई सरकार पक्षमा सांसदहरूले विवादमा ल्याउन खोजेको आरोप लगाउनुभयो। उहाँले राष्ट्रपतिलाई संविधानले विधेयकलाई पुनः विचारको लागि सन्देशसहित संसदमा फिर्ता पठाउन पाउने व्यवस्था रहेको बताउनुभयो। पुनर्विचार गर्ने प्रस्तावसँगै मुलुकमा नागरिकता विधेयकको बारेमा अनेक खालका दृष्टिकोणहरू सर्वत्र आइरहेका छन्। यस्तो बेलामा सम्माननीय राष्ट्रपतिज्यूलाई विवादमा पार्ने गरी, खास गरी उहाँको राष्ट्रपति हुनु पूर्वको उहाँको पार्टीको सम्बद्धतालाई उल्लेख गरेर नेकपा एमालेको सरकार भएका बेला
उहाँले अध्यादेशहरू खुरुक्कै पास गरेर पठाउनुहुन्थ्यो। तर अहिले चाहिँ उहाँले यो विधेयकलाई रोक्ने काम गर्नुभयो, पुनर्विचार गर्ने काम गर्नुभयो भन्ने हिसाबले यहाँ चर्चा भएको छ। उहाँले राष्ट्रपति हाम्रो संस्था र गरिमा भएकाले त्यो संस्थालाई विवादमा पार्ने काम कसैले गर्न नहुने बताउनुभयो। सांसदहरूले विपन्न वर्ग र क्षेत्रका लागि व्यवस्था गरेको कर्जा प्रवाहको कार्यक्रमलाई प्रभावकारी बनाउन सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै सत्तारूढ नेकपा माओवादी केन्द्रकी सांसद सत्य पहाडीले बजेट भाषणमा उल्लेख गरिएको विद्यार्थीका लागि सहुलियतपूर्ण कर्जा र बेरोजगार लक्षित प्रधानमन्त्री रोजगार कार्यक्रम केवल कर्णप्रिय नारा मात्रै भएको भन्दै त्यसको प्रभावकारी कार्यान्वयनका लागि सरकारसँग जोरदार माग गर्नुभयो। उहाँले स्वरोजगार कोष, प्रधानमन्त्री रोजगार कार्यक्रम र विपन्न वर्ग र क्षेत्रका लागि प्रदान गरिने सहुलियत सहितको कर्जालाई एकीकृत गरी रोजगारी सृजना गर्ने काममा ध्यान दिन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रम पनि असारे विकास जस्तै औपचारिक मात्र बनिरहेको छ। तसर्थ स्वरोजगार कोष, प्रधानमन्त्री रोजगार कार्यक्रम र बैंकले विपन्न क्षेत्र, वर्ग र समुदायलाई प्रदान गर्ने सहुलियत कर्जालाई एकीकृत गरी स्थायी प्रकृतिको रोजगारका अवसर सिर्जना गर्न ध्यान दियोस् भनेर सभामुख महोदय मार्फत नेपाल सरकारलाई जोरदार माग गर्न चाहन्छु। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद लालबाबु पण्डितले ठूला ठेकदारहरूले ठेक्कापट्टा कब्जा गर्ने गरी सरकारले नीति बनाएकाले विकास निर्माणको काम अवरुद्ध भइरहेको आरोप लगाउनुभयो। उहाँले ठूला उद्योगी र व्यापारीहरूले ब्याङ्कहरूलाई नियन्त्रणमा लिएकाले साना व्यापारी र उद्यमीहरूले ब्याङ्कबाट ऋण नै नपाउने अवस्था आउँदा पनि बेखबर भएको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। पट्टा कब्जा गर्ने नीति अन्तर्गत गए, काम गर्ने नीति अन्तर्गत गएन, त्यस कारणले विकास अवरुद्ध भएको छ। त्यस्तै देशका उद्योगी र ठुला व्यवसायीहरूले ब्याङ्कहरू आफ्नो नियन्त्रणमा लगे, त्यस कारणले गर्दाखेरि साना उद्योगी र साना व्यवसायीहरूले ब्याङ्कबाट ऋण पाउने स्थिति भएन। त्यस कारणले गर्दाखेरि साना उद्योग र व्यवसायहरू धराशायी हुँदै गएको कुरा मैले जानकारी गराउन चाहन्छु। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसकी सांसद हीरा गुरुङले काठमाडौँमा फोहोरको समस्या गत वर्षहरूमा भन्दा पनि बढी भएको भन्दै त्यसको व्यवस्थापनका लागि काम गर्न सरकारलाई दबाब दिनुभयो। उहाँले बाढी पहिरो र डुबान पीडितहरूलाई राहत दिने काममा ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। सभामुख महोदय, वर्षेनी जाने बाढी पहिरोले घरबार विहीन भएका जनताहरूलाई उचित व्यवस्थापन गर्ने भने पनि कार्यान्वयन पक्षमा ढिला सुस्ती भएको हुँदा पीडितहरू आक्रोशित भएका समाचारहरू अखबारहरूमा दिनहुँ जस्तो आइरहन्छ। जुरे पहिरोमा घरबार विहीन भएका पीडितले अझैसम्म बासको व्यवस्था नपाएकोले ती पीडितहरू लगायत सम्पूर्ण पीडितहरूलाई बासको व्यवस्था गर्न सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले चौरहजारी विमानस्थलको सेवा सुचारू गराउन सरकारसँग माग गर्नुभयो। उहाँले मध्य पहाडी सडक अन्तर्गतको भेरी नदीमा पर्ने पुल निर्माणको काम सुरु भएको दशक बित्दा पनि त्यसको निर्माण कार्यले गति नलिएको भन्दै सरकारको आलोचना गर्नुभयो। सांसद बस्नेतले सो पुलको निर्माण कार्य ढिलाइ हुनुको कारण खोजी गरी छिटो पूरा गर्न पनि सरकारलाई ध्यान दिन आग्रह गर्नुभयो। मध्य पहाडी सडकको भेरी नदीमा पर्ने पुल निर्माण कार्य सुरु भएको दशक भइसक्यो, तर 20% पनि अहिलेसम्म काम हुन सकिराखेको छैन र तत्काल सो निर्माण कार्य सम्पन्न हुन नसक्नुको कारण के हो, त्यो कुराको खोजी सहित निर्माण कार्य छिटो सम्पन्न गर्नको लागि म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सांसद बस्नेतले दशक बितिसक्दा पनि सो पुल निर्माणको काम 20% मात्रै पूरा भएको उल्लेख गर्दै त्यसलाई ढिलाइ हुन नदिन सरकारले विशेष जोड दिनुपर्ने बताउनुभयो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसकी सांसद लक्ष्मी परियारले दैलेखका प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेललाई कारबाही गर्न सरकारसँग माग गर्नुभएको छ। गृह मन्त्रालयको निर्देशन अनुसार नागरिकतामा आफ्नो नाम सच्याउन पुगेका कर्णबहादुर कामीमाथि जातीय विभेदलाई प्रश्रय दिने गरी अपमानपूर्वक व्यवहार गरेको भन्दै प्रमुख जिल्ला अधिकारी प्याकुरेलमाथि तत्काल कारबाही गर्न सरकारसँग माग गर्नुभएको हो।
मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले कानूनभन्दा आफूलाई माथि राखी दलितमाथि दुर्व्यवहार गर्ने प्रमुख जिल्ला अधिकारी प्याकुरेलले गृह मन्त्रालयको निर्देशनलाई समेत पालना नगरेर जातीय दम्भ देखाइयो भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। 30 गते आवश्यक प्रक्रिया पुर्याई ठगे कामीको सट्टा मेरो वास्तविक नाम कर्णबहादुर कामी लेखी नागरिकता प्रमाणपत्र प्रतिलिपि पाऊँ भनी दैलेख जिल्ला प्रशासन जाँदा दैलेखका प्रमुख जिल्ला अधिकारीले उल्टा उनलाई अपमान र दुर्व्यवहार गरी उनको निवेदन च्याति दिनुका साथै भरेको नागरिकता फारम काम नलाग्ने गरी डट पेनले कोरमेट गरेर पठाएका छन्। कानुनभन्दा आफूलाई माथि राखी जातीय दम्भ देखाएको प्रश्न देखिएको छ। नेपाल सरकार गृह मन्त्रालयले निर्देशन मान्दैन भन्ने प्रज्ञ कुन कानुन अन्तर्गतका शासक हुन् सभामुख महोदय? सांसद परियारले लोकतन्त्रमा कर्मचारीहरू शासक नभई जनताको सेवक हुने भएकाले उनीहरूले जनसेवाको काम नगरे सरकारले तत्काल कारबाही गर्नुपर्ने पनि बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले श्रीमती र सालाहरू अगाडि सारेर देशमा भ्रष्टाचार गरिरहेको आरोप लगाउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले प्रधानमन्त्री देउवाले आफन्त मार्फत देशलाई दुःख दिएको र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छोरीलाई मेयर बनाउन मरिहत्ते गरेकै कारण केहीले राजनीतिलाई घृणा गरेको जिकिर समेत गर्नुभयो। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले व्यापारीका प्रतिनिधिलाई ल्याएर करको दर हेरफेर गरेपछि राजनीतिमा घृणा भाव जागृत भएको तर्क समेत गर्नुभयो। अध्यक्ष ओलीले सत्तारूढ दलका नेताहरूले राजनीति नगरेको उल्लेख गर्दै त्यसका विरुद्ध लड्न पनि सबैलाई आह्वान गर्नुभयो। व्यापारीका प्रतिनिधि ल्याएर करका दर तोक्यो, सीसीटीभी झडापझुडुक तार चुडायो, भाँडो रित्यायो, अनि केही पनि भेटिएन भने यस्तो ढाँट पनि हुन्छ राजनीति? अब यही देखेपछि अनि कतिपयले भन्छन् आई हेट पोलिटिक्स। यस्तो देखेपछि यो पोलिटिक्स होइन, यसका विरुद्ध तपाईँ हामी उठ्नुपर्छ, तपाईँ हामीले यसका विरुद्ध लड्नुपर्छ। अध्यक्ष ओलीले राजनीतिमा एक थोपा पनि पसिना नबगाएकाहरूले यसलाई मनोरञ्जन गर्ने माध्यमको रूपमा लिएको टिप्पणी समेत गर्नुभयो। स्वतन्त्रको पहिचान बनाएर राजनीतिमा सहभागी भइरहेकाहरूप्रति संकेत गर्दै उहाँले राजनीतिलाई उनीहरूले रमाइलो गर्ने माध्यमको रूपमा लिए पनि त्यस्तो नभएको बताउनुभयो। जसले कुनै बलिदान दिएको छैन, कोही परिवारको सदस्य कोही बलिदान दिनु परेन, उसले अङ्ग भङ्ग हुनु परेन, उसले केही क्षति नै बिहोरेको छैन, अनि के बुझ्छ? उसका लागि त पोलिटिक्स एउटा हाहु गर्ने, इन्जोय गर्ने विषय बनेको छ। अध्यक्ष ओलीले राजनीतिमा सहभागी भएर असाधारण योगदान गरिरहेको भन्दै महिलाहरूको प्रशंसा समेत गर्नुभयो। विधि र कानूनको पालना मार्फत जनसेवाको संकल्प बोकेर पालिका चुनावमा उम्मेदवारी दिएका करिब 70% उम्मेदवारले नै आफूले बुझाउनु पर्ने खर्च विवरण बुझाएका छैनन्। निर्वाचन आयोगको ऐन 2073 को दफा 25 को उपदफा 1 र पालिका चुनाव ऐन 2073 को दफा 64 को उपदफा 4 मा चुनाव खर्चको विवरण सम्बन्धित दल, उम्मेद्वार वा तिनका प्रतिनिधिले चुनाव परिणाम घोषणा भएको मितिले 30 दिनभित्र आयोगले तोकेको ढाँचामा खर्चको बिल भरपाई सहित तोकेको कार्यालय समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले अहिलेसम्म विवरण प्राप्त नभएका उम्मेद्वारहरू अधिक देखिएकाले त्यसबारे अध्ययन पूरा भएपछि आयोगले कारबाहीबारे चाँडै निर्णय गर्ने बताउनुभयो। उहाँले ढिला गरी पेश हुन आएको खर्च विवरण पनि स्वीकार नगरिने स्पष्ट पार्नुभयो। आयोगले विजयी र पराजित मध्ये कति उम्मेद्वारले खर्च विवरण बुझाए या नबुझाएको विवरण समेत तयार गरिरहेको छ।
जिल्लाको सबैभन्दा ठूलो सरकारी अस्पताल भनिने रामपुर अस्पतालले आफ्नै नयाँ भवनबाट सेवा प्रवाह सुरु गरेको छ। 7 वर्ष अगाडि 2 वर्षमा सम्पन्न गर्ने गरी अस्पतालको भवन निर्माण कार्य सुरु भएको थियो। समयमा भवन निर्माण नहुँदा साँगुरो भवनबाट खुम्चिएको सेवालाई नयाँ र ठूलो भवनबाट सेवा प्रवाह सुरु गरिएको छ। 2 वर्षमा भवन निर्माण सम्पन्न गर्ने गरी रुबिना निर्माण कम्पनीले निर्माणको जिम्मा पाएको पाल्पा जिल्लाको पहिलो प्रादेशिक रामपुर अस्पतालको भवन निर्माणमा कम्पनीले विभिन्न कारण देखाउँदै निर्माण कार्य ढिलाइ गर्दै आएको थियो। तर हाल भने निर्माण थालेको 7 वर्षमा भवन निर्माण सम्पन्न भएको छ। निर्माण कम्पनीलाई बारम्बार रूपमा ताकेता गरेर मात्रै करिब 22 करोड लागतको भवन निर्माण कार्यले सार्थकता पाएको अस्पतालले जनाएको छ। पहिलो प्रादेशिक अस्पतालमा नयाँ भवनबाट आकस्मिक सेवाको सुरुवात गरिएको छ। जिल्लाको सबैभन्दा ठूलो 50 शैय्याको सरकारी अस्पतालमा पूर्वी पाल्पा सहित स्याङ्जा, नवलपरासी र तनहुँ जिल्लाबाट ठूलो संख्यामा रोगी तथा बिरामीहरू उपचारको लागि आउने गर्दछन्। सधैँजसो भिडभाड हुने अस्पतालमा नयाँ भवनबाट सेवा प्रवाह गर्न पाउँदा सेवामा सहज भएको अस्पतालका चिकित्सकहरूको भनाइ छ। हामीले चाहिँ नयाँ बिल्डिङमा चाहिँ हाम्रो ओपीडी सेवा र अल्ट्रासाउन्ड सेवा, भिडियो एक्सरे सेवा चाहिँ हामीले नयाँ बिल्डिङमा सारेका छौँ। यसले गर्दाखेरि डाक्टरहरूलाई पनि चिकित्सकलाई नि काम गर्न धेरै सजिलो भएको छ। किनकि पहिला एउटा मात्रै कोठा थियो ओपीडी हेर्ने, त्यसमा 2-3 डाक्टरहरू बसेर ओपीडी हेर्न पर्ने बाध्यता थियो। त्यसले गर्दा बिरामीसँग कम्युनिकेसन गर्नलाई पनि कठिन थियो र उपचार गर्नलाई पनि कठिन थियो। तर अहिले चाहिँ नयाँ बिल्डिङमा सारिसकेपछि नयाँ बिल्डिङमा चाहिँ प्रशस्त कोठाहरू पनि छन्। हामीसँग 2टा ओपीडी रुम छ र ठुलो रुम पनि छ। त्यसमा चाहिँ बिरामीलाई हामीले कम्फर्टेबल्ली ओपीडी सेवा दिन पनि सकिरहेछौँ र भिडियो एक्सरेको लागि पनि नयाँ बिल्डिङमा छुट्टै एउटा कोठा छ। त्यसले गर्दा पनि बिरामीलाई सजिलो भइरहेछ। पछिल्लो समय जुन कुनै पनि निर्माण कार्यका लागि लगाएको ठेक्का समयमै पूरा नहुने प्रवृत्ति बढ्दो छ। त्यसमा पनि अस्पताल जस्तो संवेदनशील विषयको भवन निर्माणमा 2 वर्षमा सम्पन्न गर्ने भनेको काम सम्पन्न हुन 7 वर्ष लाग्नु दुखद विषय हो। त्यसैले आगामी दिनमा यस्ता गतिविधिले निरन्तरता नपाउन् भनेर सरकारवाला निकायले समयमै ध्यान दिन जरुरी देखिन्छ। बागमती टेलिभिजनका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा थप 848 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर गरिएको 2722 पीसीआर परीक्षणका क्रममा 379 जना र 2897 जनाको एन्टिजेन परीक्षणका क्रममा 449 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ भने थप 526 संक्रमित निको भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल नेपालमा 5259 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। काठमाडौँको फोहोर बोकेर गएको गाडी स्थानीय बासिन्दाको अवरोध छिचोल्दै धादिङ धुनिवेशी नगरपालिकामा पर्ने बन्चरे डाँडा ल्यान्डफिल साइडमा पुर्याइएको छ। प्रहरीको सुरक्षामा फोहोर बोकेको ट्रक बन्चरे डाँडा ल्यान्डफिल साइड पुर्याइएको काठमाडौँ महानगरले जनाएको छ। मंगलबार नुवाकोटको सिस्टोल र आलेटारमा स्थानीय बासिन्दाले फोहोर बोकेका गाडीमा अवरोध गरेका थिए। गाडीले बन्चरे डाँडा ल्यान्डफिल साइडमा फोहोर खसाल्दा पनि यता बाटोमा प्रहरी र स्थानीय आन्दोलनकारी बीच झडप भइरहेको छ। स्थानीय बासिन्दाले प्रहरीलाई लक्षित गरेर ढुङ्गा मुढा गरेका छन् भने प्रहरीले रबरको गोली र अश्रु ग्यास हानेको जनाइएको छ। स्थानीयले ढुङ्गा हानिरहेकाले प्रहरीले बल प्रयोग गर्दा कति राउन्ड गोली र अश्रु ग्यास प्रहार भयो भन्ने विवरण आउन बाँकी रहेको काठमाडौँ प्रहरी परिषदले जनाएको छ। अब आर्थिक समाचार। आज शेयर बजार नेप्से पुनः घटेको छ। एक साता निरन्तर घटेको शेयर बजार सोमबार उच्च अङ्कले बढे पनि मंगलबार पुनः घटेको हो। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार आज 24.83 अङ्कले बजार घटेको हो। 1.20% बजार घट्दा नेप्से परिसूचक 2041.06 अङ्कमा ओर्लिएको छ।
आज 221 कम्पनीका 64,06,738 किता शेयर किनबेच हुँदा 2,73,48,53,058 रुपियाँ बराबरको कारोबार भएको छ। बजार घटेको दिन सबै समूह रातामै भएका छन्। निर्जीवन बीमा समूह सबैभन्दा बढी 142.01 अङ्कले घटेको हो। समग्रमा बजार घटे पनि अपर हेवाखोला हाइड्रोको शेयर मूल्य सबैभन्दा बढी 9.99% ले बढेको छ भने युनिलिभर नेपालका लगानीकर्ताले सबैभन्दा बढी 5.62% ले घाटा बेहोरेका छन्। आज रिडी पावर कम्पनीको उच्च कारोबार भएको छ। उक्त कम्पनीको 40,42,47,888 रुपियाँ बराबरको शेयर किनबेच भएको नेप्सेले जनाएको छ। नेपाल राष्ट्र बैंकले क्रिप्टोकरेन्सी, बिटकोइन, नेटवर्क मार्केटिङ, हाइपर फन्ड लगायतको कारोबार नगर्न चेतावनी दिएको छ। राष्ट्र बैंकले सूचना निकालेर नेपालमा कुनै पनि प्रकारका भर्चुअल मुद्राको कारोबार गर्नु गैरकानूनी रहेको पुनः स्मरण गराएको छ। क्रिप्टोकरेन्सी डिजिटल वा भर्चुअल अर्थात् कुनै भौतिक अस्तित्व नभएको मुद्रा हो। यसअघि पनि राष्ट्र बैंकले सूचना निकालेर पटक पटक सचेत गराएको थियो। नेपालमा विदेशी विनिमय वा मुद्राको रूपमा भर्चुअल करेन्सी, क्रिप्टोकरेन्सी लगायतले कानूनी मान्यता नपाएको, कारोबार वैध नभएको र कुनै पनि सुरक्षित नभएको राष्ट्र बैंकले जनाएको छ। यस्तो कारोबार जोखिम भएकाले कारोबार नगर्न पनि राष्ट्र बैंकले अनुरोध गरेको छ। नेपालभित्र बसोबास गर्ने नागरिक, फर्म, कम्पनी, संघ संस्था र नेपाल बाहिर बसोबास गर्ने नेपाली नागरिक तथा नेपालमा दर्ता भई नेपाल बाहिर रहेका फर्म, कम्पनी, संस्था तथा शाखा कार्यालयले यस्ता अवैध कारोबार गरेको पाइएमा कानूनी कारबाही हुने राष्ट्र बैंकले चेतावनी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी अफगानिस्तानको परवान प्रान्तमा अविरल वर्षापछि आएको बाढीमा परि कम्तीमा 31 जनाको मृत्यु भएको छ। बाढीबाट अरू 17 जना घाइते भएका छन्। बाढीका कारण अरू दर्जनौं मानिस बेपत्ता भएकाले मृत्यु हुनेको संख्या बढ्न सक्ने जनाइएको छ। हिन्दुकुश पर्वत श्रृङ्खलामा अवस्थित देशको पहाडी प्रान्त परवानमा मुसलधारे वर्षापछिको बाढीले धेरै आवासीय भवन र सयौं एकड खेतीयोग्य जमिनमा क्षति पुगेको सञ्चार माध्यमहरूले जनाएका छन्। बाढीका कारण परवान बम्यान राजमार्ग अवरुद्ध भएको छ। पूर्वमा नाङ्गाहार प्रान्त र उत्तरमा पञ्जशेर प्रान्त लगायत अन्य धेरै प्रान्तमा पनि त्यसको असर परेको छ। विगत केही दिनदेखिको अविरल वर्षा र आँधीले देशका पूर्वी र मध्य क्षेत्रका 3 प्रदेशका अनेक गाउँ बस्ती पनि प्रभावित भएका छन्। बाढीले सयौं आवासीय संरचना, हजारौं एकड खेतीबारी र दर्जनौं बगैँचामा क्षति पुर्याएको स्थानीयवासीले बताएका छन्। यसैबीच अफगानिस्तानको मौसम विज्ञान विभागले बुधबार देशका 22 प्रान्तमा भारी वर्षा र बाढीको सम्भावना रहेको जनाउँदै सबैलाई सतर्क रहन चेतावनी दिएको छ। सेनाद्वारा सञ्चालित म्यानमारको एक अदालतले सोमबार नेत्री आङ सान सुकीलाई भ्रष्टाचारका थप 4 मुद्दामा दोषी ठहर गर्दै अर्को 6 वर्षको जेल सजाय सुनाएको छ। नोबेल पुरस्कार विजेता सुकी विरुद्धको यो फैसलासँगै उहाँको कुल जेल सजाय 17 वर्ष पुगेको छ। गएको जुनमा 77 वर्ष पुगेकी सुकी यसअघि भ्रष्टाचारदेखि चुनाव उल्लङ्घनसम्मका धेरै अपराधमा दोषी ठहर भइसक्नु भएको छ। सोमबारको फैसलामा उहाँले एक परोपकारी संस्थाबाट कोषको दुरुपयोग गरेको र सरकारी स्वामित्वको जग्गा सहुलियत मूल्यमा भाडामा दिएकोमा दोषी पाइएको अमेरिकी समाचार संस्था CNN ले जनाएको छ। सुकीलाई राजधानी नेपिताउको जेलमा एकान्त कारावासमा राखिएको छ। उहाँले आफूमाथि लगाइएको सबै आरोप अस्वीकार गर्दै आउनु भएको छ। अब खेलकुद समाचार। आसन्न नव राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि प्रदेश खेलकुद परिषद गण्डकीले छनौट र बन्द प्रशिक्षणका लागि कार्यतालिका सार्वजनिक गरेको छ।
परिषदले 11वटै जिल्लाका खेलकुद विकास समितिका अध्यक्ष र कार्यालय प्रमुखहरूको छलफल पश्चात कार्यतालिका सार्वजनिक गरेको हो। नवौं राष्ट्रिय खेलकुदको तयारीमा रहेको परिषदले 2 चरणमा विभाजन गरी खेलाडी छनौट गर्ने भएको परिषदले जनाएको छ। परिषदले पहिलो चरणमा भदौ 3 गतेबाट 14वटा खेलहरूको विशेष प्रशिक्षण सहित खेलाडी छनौट प्रतियोगिताहरू कास्की, नवलपुर, स्याङ्जा र बागलुङमा सञ्चालन हुनेछन्। 20 दिनका लागि तय गरिएको विशेष प्रशिक्षणमा सफ्ट टेनिस, टेनिस, स्क्वाश, खोखो, हकी, फेन्सिङ, स्विमिङ, ट्रायथलन, साइक्लिङ, महिला ह्यान्डबल, महिला बास्केटबल, महिला फुटबल, महिला क्रिकेट, प्याराग्लाइडिङ, गल्फ, कुस्ती, सुटिङ र आर्चरी खेलहरू रहेका छन्। विशेष प्रशिक्षणबाट आवश्यक खेलाडीहरू छनौट गरिने जनाइएको छ। असोज 28 देखि कार्तिक 3 गतेसम्म आयोजना हुने नवौं राष्ट्रिय खेलकुद पोखरामा 39 वर्षपछि हुँदैछ। प्रतियोगितामा 36 र 2 प्रदर्शनी खेल गरी 38 खेलका करिब 8000 खेलाडी पोखरा आउनेछन्। गण्डकी प्रदेशबाट 38 खेलमा 700 भन्दा बढी खेलाडीले सहभागिता जनाउने छन् भने छनौट भएका खेलाडीहरू भदौ 26 देखि असोज 26 गतेसम्म आवश्यक सुविधा सहित बन्द प्रशिक्षणमा राखिने तयारी गरिएको परिषदले जनाएको छ। अब मौसम सम्बन्धी समाचार। आज राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशका पहाडी भूभागका थोरै र बाँकी भूभागका 1-2 स्थानहरूमा मेघगर्जन चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। नेपाली कांग्रेस लगायत अन्य दलद्वारा मंगलबार निर्वाचन आयोगमा दल दर्ता। कांग्रेसले निर्वाचनका लागि सहमतिबाट तालमेल गरेर जाने उपसभापति गुरुङको भनाई। राष्ट्रपतिबाट फिर्ता आएको नागरिकता विधेयक हुबहु संसदबाट पठाउने सत्तारूढ गठबन्धनको तयारी। विधेयकमा राष्ट्रिय सहमति बनाएर अघि बढ्नुपर्नेमा एमाले नेताहरूको जोड। आज शेयर बजार नेप्सेमा 24.83 अंकको गिरावट। 221 कम्पनीका 64 लाख हिता शेयर किनबेच हुँदा 2 अर्ब 73 करोड बढीको कारोबार। उत्तरी अफगानिस्तानको परवान प्रान्तमा अविरल वर्षापछि आएको बाढीमा परि 31 जनाको मृत्यु, दर्जनौं मानिस बेपत्ता। र नव राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि प्रदेश खेलकुद परिषद गण्डकीद्वारा छनौट र बन्द प्रशिक्षणमा कार्यतालिका सार्वजनिक। 2 चरणमा विभाजन गरी खेलाडी छनौट गरिने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।